दर्शकहरू नमस्कार। न्यूज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, राजनैतिक दलहरूको अर्जुन दृष्टि माघ 8 गते के माघ 8 गते संविधान जारी होला? यो वर्षौंदेखिको प्रश्न हो। खास गरी दोस्रो संविधान सभाको निर्वाचन पछाडिको यो प्रश्न हो कि राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा माघ 8 गते संविधान घोषणा गर्ने, जारी गर्ने प्रतिबद्धता जनाएका छन् र त्यस बमोजिम काम हुन सकेको छैन भनेर आलोचना भएको छ। तर उनीहरू घनीभूत छलफलमा छन्। त्यसकारणले माघ 8 गते संविधान जारी हुन्छ भन्ने मत पनि बलियो छ। तर केही त्यस्ता बुदाहरू छन् जो वर्षौंदेखि अघिल्लो संविधान सभामा पनि यो विषयमा सहमति हुन सकेन र यही मुद्दाका कारण अघिल्लो संविधान सभा असफल भयो भनिन्छ। र यो पटक पनि 3वटा राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली जस्ता यी प्रमुख मुद्दाहरूमा राजनैतिक दलहरूबीच अझै सहमति जुट्न सकेको छैन। उनीहरू गम्भीर छलफलमा छन् र नियमित छलफलमा छन् पछिल्लो समय यो विषयमा। र प्रगति के भएको छ सँगै अरू मुद्दाहरू पनि जोड्नेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश ज्वाला। उहाँ अर्थ विकास समितिका सभापति पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। प्रमुख 3-4वटा मुद्दा हो नि, होइन? अघि मैले उल्लेख गरेको राजनैतिक दलहरूबीच सहमति जुट्नै नसकेको, हलो अड्किएको मुद्दा। निश्चित रूपमा पनि तपाईँले भने जस्तै माघ 8 गते हाम्रो टार्गेट हो। संविधान ल्याउनुपर्छ भन्ने संविधान सभाको दोस्रो निर्वाचनपछि राजनीतिक दलहरूमा पनि असाध्यै ठुलो अनुभूति भएको छ। एकपटक त जनताले चाहिँ छुट दिए पनि उत्साहका साथ दोस्रो संविधान सभाको निर्वाचनमा भाग लिए। दुनियाँमा यस्तो घटना परिघटना सामान्यतया हुँदैन। संविधान सभा भनेको एक युगमा एकचोटि आउने हो। नेपालका सन्दर्भमा पनि लामो समयको प्रतीक्षा, लामो समयको प्रयत्न, धेरै ठुल्ठुला आन्दोलनको परिणाम हामीले संविधान सभा प्राप्त गरेका थियौँ र संविधान सभाबाट जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने, जनताका अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने हामीले उद्देश्य राखेका थियौँ। पहिलो संविधान सभा चुनाव भयो। 2 वर्षको संविधान सभालाई 4 वर्ष बनायौँ। करिब करिब चाहिँ 100% टाइम हामीले थप्यौँ। तर पनि संविधान आउन सकेन। संविधान आउन नसक्दाखेरि संविधान सभाको दोस्रो चुनाव भयो। दोस्रो चुनावपछि अब छोटो समयमै 1 वर्षभित्र संविधान ल्याउनुपर्छ भन्ने सबै राजनीतिक दलहरूको एउटा चाहिँ कमिटमेन्ट थियो। त्यो कमिटमेन्ट अनुसार चाहिँ संविधान सभाको पहिलो बैठक सुरु भएको 1 वर्षभित्र अथवा माघ 8 भित्र संविधान ल्याउने हामीले प्रतिबद्धता गऱ्यौँ। त्यो अनुसारका चाहिँ संविधान सभाका समितिहरू पनि बने। राजनीतिक दलहरूका बिचमा संवादहरू पनि भएर आज यहाँसम्म हामी आएका छौँ। तर तपाईँले भने जस्तै फेरि पनि चुरो कुरा भनेको अझै पनि टुङ्गोमा पुगेको छैन अथवा गाँठो। हिजो जुन इस्युमा असहमति हुँदाखेरि संविधान आउन सकेन, ती इस्युहरू अहिले पनि मूल रूपमा बाँकी नै छन्। अथवा चाहिँ जुन मुद्दाहरूको गाँठो फुक्नुपर्ने हो त्यो गाँठो अझै फुकिया छैन। संघीयताको मामला, राज्य पुनर्संरचनाको, शासकीय स्वरूपको, न्याय प्रणालीको, निर्वाचन प्रणालीको र त्यसभित्र पनि यति बेला चाहिँ निर्वाचन प्रणाली र न्याय प्रणालीका सन्दर्भमा चाहिँ धेरै हदसम्म हामी सहमतिको नजिक पुगिसकेका पनि छौँ। अहिले चाहिँ सबैभन्दा धेरै अड्किएको विषय भनेको संघीयता र शासकीय स्वरूपकै हो। त्यो विषयमा निरन्तर रूपमा छलफल भइरहेको छ। संविधान सभाले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई एकपटक चाहिँ सहमति गर, नभए प्रश्न देऊ भनेर म्यान्डेट दियो। फेरि त्यो समितिले त्यो यसभन्दा अगाडि दिएको समयभित्र पनि काम गर्न सकेन र 21 अन्तिम पटक चाहिँ संविधान सभाले 30 गतेसम्म चाहिँ सबै विषयमा सहमति गरिसक्ने। यदि सहमति कथम हुन सकेन, कुनै हालतमा हुन सकेन भने सबैको एउटा प्रतिबद्धता के छ भने संविधान सभाभित्र प्रक्रियाबाट अथवा मतदानबाट भए पनि संविधानमा असहमति भएका विषयहरूको टुङ्गो लगाउने र संविधान ल्याउने। त्यसो हो भने 21 गतेसम्मको जुन प्रक्रियाको भाषा छ नेपाली कांग्रेस, एमाले लगायतका सत्तारूढ दलहरूको, त्यसप्रति अर्को प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी लगायतका उसको मोर्चाहरूले आपत्ति जनाइरहेका छन्। त्यहाँ हलो अड्काउने काम भयो भनिरहेका छन्। फेरि पनि
यो विषयमा फेरि आउँछु र अहिले चाहिँ प्रमुख 3 दल सहितका राजनीतिक दलहरू संघीयता हैन राज्यको स्वरूप लगायतका विषयमा निरन्तर शीर्ष नेताहरू नै छलफलमा सहभागी छन् केही छाँटकाँट देखिन्छ सहमति हुने अब अलिकति संकेत पोजिटिभ संकेत सकारात्मक एउटा चाहिँ बाटोतिर अब केही दिन अगाडि संवैधानिक समितिमा जुन खालको चाहिँ सिनारियो देखियो डाक्टर बाबुराम भट्टराई जो समितिका सभापति हुनुहुन्छ उहाँले चाहिँ आफ्नो ढङ्गले प्रस्ताव राखिसकेपछि एक खालको चाहिँ माहौल नेगेटिभतिर गएको थियो तर फेरि त्यो सम्हालिएको छ र पोजिटिभ दिशातिर अलिकति सकारात्मक बाटोतिर अगाडि बढेको स्थिति देखिन्छ। त्यसो त नेपाली कांग्रेसले 6 वा 7 प्रदेश त्यो पनि भूगोल र जनसङ्ख्याको आधारमा भनिसकेपछि त्यो चाहिँ नेकपा एमालेसँग करिब मिल्दोजुल्दो छ यस्तो प्रस्ताव आइसकेपछि अलि फेरि माहौल धमिलियो भन्छ नि होइन। अब एउटा कुरा त जुन चाहिँ 5 बुँदे सहमति भयो त्यो सहमतिका बारेमा छुट्टै छलफल गर्नु पर्ला कति उचित कति अनुचित कति कार्यान्वयन हुन सक्छ तर त्यसले एउटा चाहिँ दलहरूका बीचमा जुन संसद पनि चल्न नसक्ने र दलहरूका बीचमा अविश्वासको एउटा चाहिँ खाडल थियो त्यसलाई धेरै हदसम्म पुर्याएको छ र दलहरू अब मिलेर जान सक्छन् भन्ने सन्देश दिएको छ र अन्य विषयमा मिल्छन् भने संविधान बनाउने विषय त यति बेलाको मूल विषय हो यो सबै दलहरूको विषय हो राष्ट्रको सवाल हो यो राष्ट्रिय मुद्दा हो भने यसमा किन नमिल्ने भन्ने खालको एउटा चाहिँ दलहरूलाई पनि अनुभूति भएको र दलहरूमाथि प्रेसर पनि परिरहेको जनताको नागरिक समाजको संविधान सभाभित्रै हामी सभासदहरूको अत्यन्त ठुलो खबरदारी पनि भइरहेको यो स्थितिमा दलहरू अब कम्तीमा पनि एउटा चाहिँ पोजिटिभ पक्ष के हो भने कुनै पनि अवस्थामा सहमति गरेर जानुपर्छ भन्ने ठाउँमा पुगेका छन्। तपाईहरु भूगोल पहिचान सामर्थ्यको आधारमा भनिरहेका छन् सत्तारूढ दलहरू कांग्रेस र एमाले तर ए माओवादी जातीय पहिचान छाडेको छैन 11 देखि 15 प्रदेशसम्म जान सकिन्छ भनेर प्रस्ताव गरिरहेको छ कसरी मिल्छ त? अब कुनै पनि एक्सट्रिमिस्ट भएर त्यस्तो प्रस्तावले समाधान निस्कँदैन। कसैले चाहिँ अथवा नेपाली कांग्रेसले भूगोल र जनसङ्ख्या बाहेक अरू पहिचानका पक्षलाई चाहिँ यो प्रदेश निर्धारणको विषय बनाउन हुँदैन भनेर भन्यो या यो माओवादीले चाहिँ हिजोकै अडान हिजोकै चाहिँ प्रस्तावमा चाहिँ अड्डी राख्ने हो भने त्यो हलो अड्काउने काम गरेर पनि हुँदैन। कांग्रेस पनि चाहिँ अलि प्रष्टताका साथ अलि लचकताका साथ र संविधान कुनै पनि अवस्थामा बनाउनुपर्छ र यी मुद्दाहरूको छिनोफानो लचिलो भएरै टुङ्ग्याउनुपर्छ भनेर खुट्टो पनि दौरो बनाएर उभिनुपर्छ। यो माओवादी पनि चाहिँ अब हरेक विषयमा हलो अड्काउने र संविधान बन्न नदिने ढङ्गले जान हुँदैन। वास्तवमा चाहिँ यति बेलाको संविधान भनेको सम्झौताकै संविधान हो। नेकपा एमालेका मात्रै एजेन्डा पनि यहाँ सम्बोधन नहोलान् कांग्रेसका मात्रै वा ए माओवादीका कुनै एउटा निश्चित दलका एजेन्डा मात्रै संविधानमा सम्बोधन हुन त सक्दैन नि। त्यसकारण नै हामीले चाहिँ सहमतिबाट सम्झौताबाट सबैले जित्ने गरी कसैले पनि नहारेको स्थितिमा जस्तो नेपाली कांग्रेस होला नेकपा एमाले होला ए माओवादी मधेसवादी कुनै पनि दलहरू पराजित भयौं या कुनै पनि कम्युनिटी दलहरूको मात्रै कुरा छैन यहाँ त कुनै पनि समुदाय कुनै पनि वर्ग कुनै पनि जात जाति कुनै पनि धर्मका जनता यो संविधानमा हाम्रो चाहिँ सम्बोधन भएन हाम्रो मुद्दा चाहिँ समेटिएन हामी पराजित भयौं भन्ने अनुभूति नहुने गरी संविधान बनाउने हो। त्यसो हुँदाखेरि विन विन सिचुएसनमा सबैले जित्ने गरी चाहिँ संविधान बनाउने हो भने त सबै लचिलो बन्नु पर्यो। फेरि एउटा कुरा के हो भने म पटक पटक भन्दै आएको छु कि संविधान भनेको ढुङ्गामा लेखेका अक्षर जस्तो कहिल्यै चाहिँ मेट्न नसकिने त होइन नि। संविधानमै संविधान संशोधनको प्रावधान राखिएको छ। कुनै दलका एजेन्डा यसपटक छुट्यो भने भोलि संसदको चुनावमा व्यवस्थापिका संसदको चुनाव हुन्छ त्यति बेला हामी जनताको बीचमा आफ्नो एजेन्डा लिएर जान सक्छौं। ती एजेन्डामा चाहिँ मत माग्न सक्छौं 2/3 मागौं फेरि संसदमा आएर संविधान संशोधन गरौँ। यस्ता अप्सनहरू यस्ता विकल्पहरू हुँदाहुँदै अहिले संविधान ल्याउने कुरामा चाहिँ मेरो अडानभन्दा तलमाथि हुँदैन भनेर संविधान आउँदैन। त्यसकारण अब एउटा अनुभूति के भने लचिलो भएर जाउँ भन्ने अनुभूति भएको छ। एजेन्डाहरुमा पनि केही हिजोको जुन फराकपन थियो हिजोको जुन चाहिँ डिस्टेन्स थियो त्यो दूरी घटेको हो कि भन्ने देखिदैछ। तैपनि राज्यको पुनर्संरचनाको सवालमा चाहिँ सत्तारूढ पार्टीहरू र प्रतिपक्ष मोर्चा बीचमा चाहिँ
ठ्याक्कै विपरीत जस्तो देखिन्छ। मिलनबिन्दु एमाले देखेको यहाँले देखेको चाहिँ मिलनबिन्दुको संरचना चाहिँ कस्तो हुनसक्छ? अब यसमा दुईवटा कुरा छ। एउटा कुरा त के भने यो सङ्घीयताको निरूपण गर्ने राज्य पुनर्संरचनाको टुङ्गो लगाउने आधारका बारेमा पहिले दलहरू एक ठाउँमा उभिनुपर्छ। त्यो आधार भनेको चाहिँ त्यो सिद्धान्त भनेको सिङ्गो नेपालभरिको निम्ति एउटै हुनुपर्छ। तराईको निम्ति एउटा सिद्धान्त, पहाडको निम्ति एउटा सिद्धान्त। तराईमा चाहिँ भूगोलको आधारमा मात्रै एक मधेस प्रदेश वा बढीमा 2 प्रदेश भनेर जाने, पहाडमा चाहिँ जातीय पहिचान चाहिने, हरेक सानो सङ्ख्यामा रहेको जातिका निम्ति पनि प्रदेश छुट्याउनु पर्ने खालको यो दोहोरो मापदण्डमा दोहोरो सिद्धान्तमा गयो भने हामी एक ठाउँमा मिलनबिन्दुमा पुग्न सक्दैनौँ। एउटै ओभरअल मापदण्ड बनाऊ, एउटै सिद्धान्त बनाऊ। र अघिल्लो संविधान सभाले बडा सटिक ढङ्गले 5 पहिचान र 4 सामर्थ्यका आधारहरू टुङ्गो लगाइसकेको छ। त्यसमै टेकेर जाने हो। त्यसैले एकल काँटे एक पक्षीय भएर या चाहिँ जनसङ्ख्या र भूगोल मात्रै भनेर कोही उभिन्छ, या कोही चाहिँ जातीय पहिचान मात्रै भनेर उभिन्छ, या कसैले मधेसमा एक खालको मापदण्ड, पहाडमा अर्को खालको मापदण्ड भनेर उभिन्छ भने त्यो सहमति हुने बाटो होइन। त्यसैले हामीले के भनेका छौँ भने यति बेला जनतालाई मूलतः अधिकार दिनुपर्ने छ, समुदायलाई अधिकार सम्पन्न बनाउनु छ, स्थानीय सरकार बलिया बनाउनु छ, जनताको नजिकमा वास्तवमा चाहिँ सरकार पुर्याउनु पर्ने छ, अधिकार पुर्याउनु पर्ने छ र जनताको सबैभन्दा नजिकको चाहिँ नजिकबाट चाहिँ सर्भिस डेलिभरी हुने खालको संरचना जनताले चाहेका छन्। भनिन्छ नि पहिचान पनि देखिने, द्वन्द्व पनि मेटिने खालको चाहिँ बाटोमा जानु पर्यो। सबै जात जाति धर्म समुदाय संस्कृतिले चाहिँ पहिचान पनि अनुभूति गरून् र जनतालाई अधिकार पनि होस्। उत्पीडित उपेक्षित दलित महिला मधेसी या जनजाति कुनै पनि आजसम्म राज्य संरचनामा राज्यको मूल प्रवाहबाट पाखा पारिएका, पछाडि पारिएका, अधिकारबाट विहीन गरिएका, उपेक्षा गरिएका समुदायलाई, क्षेत्रलाई, वर्गलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पनि पर्यो र हरेकले आफ्नो पहिचानको चाहिँ अनुभूति पनि गर्नु पर्यो। यस हिसाबले जाने हो भने हामीले भनेका छौँ सङ्ख्याको हिसाबले पनि 7 प्रदेशको सङ्ख्या उपयुक्त हुन सक्छ। त्यसो भने 3 मात्रै बनाउनु पर्छ भन्ने अतिवादी सोच पनि ठिक भएन, 15 मा जानुपर्छ भन्ने अतिवाद पनि त्यहाँनिर चाहिँ भएन। त्यसैले 6-7 वटा प्रदेशमा हामी जाउँ, हाम्रो राज्यको अवस्था, हाम्रो भूगोलको अवस्था, हाम्रो चाहिँ आर्थिक अवस्था सबै कुरालाई सन्तुलन हुने गरी हामी 7 वटा प्रदेशसम्म बढीमा जान सक्छौँ। अनि त्यसको सीमाङ्कनको बारेमा चाहिँ जेठ 2 गते जसरी सहमति गऱ्यौँ, कमसेकम जनसङ्ख्या, भूगोल, जातीय बसोबास, सांस्कृतिक पहिचान, भाषाको स्थिति लगायतका विषयहरूलाई ध्यानमा राखेर सीमाङ्कन गरौँ र प्रदेशमा जस्तो चाहिँ नेपालको स्थिति हेऱ्यो भने मधेसमा पहाडभन्दा बढी जनसङ्ख्या छ, त्यहाँ चाहिँ एउटा मात्रै प्रदेश, अनि पहाडमा चाहिँ 12 वटा प्रदेश भनेर त उचित हुँदैन होला नि। त्यसैले जनसङ्ख्याको सन्तुलन पनि मिलाउनुपर्छ, भौगोलिक बनावटलाई पनि हेर्नुपर्छ, ऐतिहासिक निरन्तरतालाई पनि हेरौँ। सुदूरपश्चिम एक किन भनेको त भन्दाखेरि ऐतिहासिकतालाई हेरे कसैले। त्यसकारण चाहिँ यी जम्मै जो चाहिँ हामीले हिजो क्वाइन गरेका छौँ, हिजो टुङ्गो गरेका छौँ, ती आधारमा टेकेर 7 वटासम्म बढीमा प्रदेशमा जाने, सीमाङ्कनको टुङ्गो चाहिँ त्यस्ता विज्ञहरू जो चाहिँ त्यसरी चाहिँ गर्न सक्छौँ। अब नामको बारेमा चाहिँ जुन अलिबर्ता चाहिँ विवाद छ, त्यस विषयमा पनि हामीले त मिश्रित नामको प्रस्ताव नै गरेका छौँ। अब लामो, धेरै लामो नाम भन्दा पनि एउटा चाहिँ साझा पहिचान पनि देखिने, अलि ठुलो समुदायको चाहिँ पहिचान पनि देखिने गरी साझा नाममा पनि जान सकिन्छ, या हामीले चाहिँ प्रदेश सभालाई नै त्यो राइट पनि दिन सक्छौँ। यो एउटा मिलनबिन्दु हुनसक्छ भन्ने नेकपा एमालेको ठहर हो, नेकपा एमालेको ठम्याइ हो। त्यो अतिवादी धारभन्दा एउटा चाहिँ यो मजधार, यो चाहिँ मिलनबिन्दुमा पुगेर हामीले एमालेको दृष्टिकोण भयो। अब उता शासकीय स्वरूप पनि तनावग्रस्त अवस्थामा छ, सहमति यसमा पनि जुटाउन निकै कठिन होला जस्तो देखिन्छ। अब शासकीय स्वरूपका बारेमा पनि धेरै लामो बहस गरेर मात्रै कुनै एउटा चाहिँ त्यो कुनै मिलनबिन्दुमै नपुग्ने के, कुनै टुङ्गोमा नपुग्ने यात्राको कुनै अर्थ छैन के। हरेक यात्राको चाहिँ गन्तव्य हुन्छ।
त्यसैले हामीले शासकीय स्वरूपकै बारेमा पनि छलफललाई गन्तव्यमा पुर्याउने गरी गर्नु पर्यो। एउटा पार्टीले चाहिँ त्यो गन्तव्य भनेको चाहिँ नेकपा एमालेको प्रस्ताव हो अनि एमालेको मात्रै प्रस्ताव होइन, एमाले पनि लचिलो हुन तयार छ। सबैले आफ्नो अडान छोडौँ। कांग्रेसले भनेको चाहिँ सुधारिएको संसदीय व्यवस्था। अब संसदीय व्यवस्थामा त जान सकिँदैन। यो संसदीय व्यवस्थाको जननी भनेको बेलायतले समेत संसदीय व्यवस्थाका बारेमा चाहिँ पुनर्विचार गर्न थालिसक्यो। त्यसैले यो पुरानो थोत्रिएको मक्किएको असफल भएको र नेपालका सन्दर्भमा चाहिँ साँच्चै के भन्नुहुन्छ भने अस्थिरता र निरङ्कुशताको कारक जस्तो बनेको त्यो स्वरूपमा त्यो सङ्ग्रहमा चाहिँ शासकीय स्वरूपमा अब फर्किन सकिन्छ। त्यसो भए राष्ट्रपति पद्धतिमा जान सकिन्छ त? हामीले माओवादीले प्रस्ताव अब माओवादीले प्रस्ताव गरेको चाहिँ निरङ्कुशता जन्माउने खालको एउटा एकाधिकारवादी सोचबाट आएको राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचित हुने, त्यसको अंकुश पनि कसैले लगाउन नसक्ने, नियन्त्रण नगर्ने, त्यो फेरि भोलि चाहिँ नयाँ राजाको रूपमा नयाँ तानाशाही शासकको रूपमा जन्मिने सम्भावना सहितको विकल्पमा पनि जान सकिँदैन। फेरि पनि शक्ति अहिले जुन देखिएको छ राजनीतिमा अस्थिरता, त्यो अस्थिरता अन्त्य गर्नको लागि चाहिँ राष्ट्रपतीय जुन प्रणाली हुन्छ त्यो प्रणाली आवश्यक छ भनेर माओवादीले तर्क गरिरहेको छ नि। हो, त्यसकारण निरङ्कुशता जन्मिन्छ भनेर एक पक्षीय तर्क गरेर चाहिँ संसदीय व्यवस्थामा जाने कांग्रेसले भनिरहेको छ। अनि त्यसपछि अस्थिरता मेट्नको निम्ति राष्ट्रपतीय प्रणालीमा जाने भनेर भनिरहेको अवस्थामा फेरि पनि हाम्रो भनाइ के हो भने हाम्रा प्रब्लम भनेको चाहिँ एकातिर निरङ्कुशताको पनि प्रब्लम हो। पटक पटक हामीले निरङ्कुशता झेल्यौँ, भोग्यौँ। राणाको निरङ्कुशता, राजाको निरङ्कुशता, कहिलेकाहीँ दलकै निरङ्कुशता, व्यक्तिको निरङ्कुशता, यो निरङ्कुशता पनि अन्त्य हुने। अघि चाहिँ मैले जसरी चाहिँ संघीयताको मामलामा पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भने जस्तै अब निरङ्कुशता पनि नआउने, अस्थिरता पनि मेटिने खालको विकल्पमै जानुपर्छ के। किनभने त अनुभव यति लामो। तपाईँले अघि संहिताको विवादको मामला अथवा राज्यको स्वरूपको मामलामा पनि नेकपा एमालेकै प्रस्ताव सही छ भन्ने तपाईँको लचकता चाहिँ कहाँसम्म हुन सक्छ? जस्तो हामी त जेठ 2 गते एउटा लचक प्रस्तावमा सहमत भयौँ नि। हाम्रो मात्रै लचकता होइन, त्यति बेला गत जेठ 2 गते त एमाले, नेपाली कांग्रेस, माओवादी, मधेसवादी सबै दलहरूको बिचमा एउटा टुङ्गोमा हामी पुगेका थियौँ नि त। त्यही ठाउँमा अहिले पुग्नुपर्छ भन्ने मेरो भनाइ होइन। जस्तो त्यति बेला शासकीय स्वरूपका बारेमा चाहिँ राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुने, प्रधानमन्त्री संसदबाट निर्वाचित हुने, तर अधिकार चाहिँ दुवैमा बाँडफाँड हुने। यद्यपि त्यसका चाहिँ खराबी पक्षहरू, बेठिक पक्षहरू धेरै हुन सक्छन्। हाम्रो जस्तो देशमा चाहिँ पावरहरूको बीचको चाहिँ टसल हैन, शक्ति सङ्घर्षले चाहिँ फेरि नयाँ खालका चाहिँ द्वन्द्व, नयाँ खालका प्रब्लमहरू चाहिँ जेनेरेट गर्न सक्छ, उत्पादन हुन सक्छन्। त्यो कुरालाई पनि ध्यानमा राखेर चेक एन्ड ब्यालेन्स सहित अधिकार बाँडफाँडको विकल्प त्यति बेला गरिएको थियो। हो, यस्तै कुनै विकल्प, यानी भनौँ हामीले के विकल्पमा जान सक्छौँ भने जस्तो नेकपा माओवादीले भने जस्तै राष्ट्रपति पनि रहने, तर राष्ट्रपति संसदबाट निर्वाचित हुने, अनि र केही अधिकार सहितको एउटा चाहिँ राष्ट्रपति अहिले जुन हैसियतमा राष्ट्रपति छन्, सेरेमोनियल हैसियतमा, त्यस्तै हैसियतमा भन्न खोज्नु भएको हैन। हामीले चाहिँ संविधानमा व्यवस्था गरेर केही अधिकार थप्न सक्छौँ नि त। केही अलिकति तपाईको चाहिँ एक्जिक्युटिभ सरकार सञ्चालनको कार्यकारी काम चाहिँ प्रधानमन्त्रीले गरोस्, अरू सेरेमोनियलमा पनि सेरेमोनियल कुनै पनि अधिकार बिनाको भन्ने पनि अर्थ लाग्दैन नि त। हाम्रो मोडेल खोजौँ हामीले चाहिँ बेलायतकै मोडेल, अमेरिकाको वा फ्रान्सको वा अन्य कुनै देशको मोडेल नै कपी गर्नुपर्छ भन्ने छैन कि। हाम्रो आवश्यकता अनुसार राष्ट्रपति चाहिँ अप्रत्यक्ष रूपमा निर्वाचित हुने, त्यो चाहिँ कल्चरल्ली पनि चाहिँ एउटा नेता हुने, राष्ट्रको प्रमुख पनि हुने, भारतीय मोडल भन्न खोज्नु भएको त्यो जस्ताको त्यस्तै त्यो पनि लिन पर्दैन, अनि त्यो समावेशी पनि हुने, र त्यसलाई चाहिँ हामीले केही सेरेमोनियल राइट्सहरू दिन सक्छौँ के। त्यो 1, 2, 3 गर्न सकिन्छ। अनि एक्जिक्युटिभ राइट चाहिँ प्रधानमन्त्रीमा जो जनताबाट निर्वाचित भएर आउँछ, प्रत्यक्ष रूपमा निर्वाचित हुन्छ, जसले गर्दाखेरि सरकार परिवर्तन भइरहने अस्थिरताको पनि अन्त्य हुन्छ। अनि अर्कोतिर चाहिँ निरङ्कुश हुनबाट रोक्नका लागि राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई कुनै अर्कोतिर संसदले पनि नियन्त्रण गर्ने गरी चाहिँ हामीले सन्तुलित शासकीय स्वरूप हामी करिब अन्त्यतिर पनि छौँ र
छुटाउन नहुने कि न्याय प्रणाली र निर्वाचन प्रणालीमा चाहिँ लगभग हामी सहमति नजिक छौँ भन्नुभएको छ, राजनीतिक दलहरूले भनिरहेका छन्। आम जनतालाई बताइदिनुहोस् न, सहमति नजिक भनेको कस्तो स्वरूपमा ल्याउँदै हुनुहुन्छ? अब न्याय प्रणालीका सन्दर्भमा चाहिँ अब जनउत्तरदायी न्याय प्रणाली हुनुपर्छ भन्ने त छँदैछ। एउटा जुन विवाद थियो संसदमा समिति बनाएर चाहिँ जाने कि अथवा चाहिँ सर्वोच्च अदालतको सोभरेन्टीको सर्वोच्चताको कुरा गर्ने भन्ने सन्दर्भमा पनि हामी एउटा सहमतिमा पुगेका छौँ र सर्वोच्च अदालत स्वायत्त रूपमा चाहिँ सर्वोच्च अदालतकै रूपमा रहन्छ। अर्कोतिर चाहिँ संवैधानिक अदालतमा जाने एउटा त्यसका विभिन्न चाहिँ तपाईँको विमतिका बावजुद पनि त्यो सहमतिमा पुगेको छ र अब चाहिँ हामीले यो मोडेल मा जाने गरी एउटा टुङ्गोमा पुगेका छौँ। अर्कोतिर धेरै हदसम्म टुङ्गोमा पुगिएको छ, केही विवाद त बाँकी निर्वाचन प्रणालीका सन्दर्भमा पछिल्लो अवधिमा चाहिँ फेरि यो माओवादीले विभिन्न चाहिँ प्रस्ताव, खास गरी बाबुराम भट्टराईजीले अस्ति विभिन्न प्रस्ताव चाहिँ फ्याँक्नु भएको छ। होइन भने चाहिँ मिश्रित निर्वाचन प्रणाली जो हिजो आज हामीले अपनाउँदै आएका छौँ, जस्तो चाहिँ प्रत्यक्ष निर्वाचित हुने, पहिलो मत ल्याउने निर्वाचित हुने प्रणाली र त्यसपछि समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीमा जाने, त्यसको सङ्ख्या, त्यसको प्रतिशतको बारेमा त त्यति ठुलो कुरा भएन। अब अलिकति प्रत्यक्ष निर्वाचित सङ्ख्या बढाउनु त पर्छ नै, संविधान सभा जस्तो चाहिँ समानुपातिकको यति ठुलो सङ्ख्या गराउन जरुरी हुँदैन। त्यसैले चाहिँ प्रत्यक्ष निर्वाचित र अलिक कम प्रतिशतमा समानुपातिक निर्वाचित, यो ठाउँमा चाहिँ मिश्रित निर्वाचन प्रणालीमा हिजै पनि एउटा सहमति भएको थियो। ठिक छ, यो दुईटा एजेन्डाहरूमा करिब राजनैतिक दलहरूबीच सहमति जुट्ने सम्भावना धेरै छ। अरू दुई सहमति त सबैमा जुट्नुपर्छ। मलाई के विश्वास छ, दुई मुद्दामा पनि चाँडै सहमति जुटोस् भन्ने हामी कामना गर्न सक्छौँ। र अब तपाईँको समिति, अर्थ समितिको विषयमा कुरा गरौँ। अर्थ समितिको हिजोको एउटा न्युज आएको छ कि अब आर्थिक वर्ष र अन्य विषयहरूमा पनि विभिन्न निर्णयहरू गरेको छ। आर्थिक वर्ष परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो होइन? अब हामीले अब हिजोकै बैठकको प्रसङ्गको कुरा गर्दाखेरि सबभन्दा पहिले त एउटा निर्देशन दिएका छौँ सरकारलाई। द्वन्द्वकालमा विस्थापित भएका कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लगायतका चाहिँ संस्थानहरू छिटोभन्दा छिटो पुनर्स्थापित गरिनुपर्छ जहाँ जहाँ थिए। त्यो चाहिँ सरकारले तुरुन्त लागू गरोस्, जनतालाई त्यसले चाहिँ सर्भिस डेलिभरी हुन्छ, गाउँमा बैङ्क पुग्छन्, जनताले सेवा पाउँछन् भन्ने एउटा कुरा। अर्को कुरा, हामीले एजेन्डाहरूका बारेमा लामो छलफल गरेका छौँ। हामी अब एजेन्डाको प्रायोरिटाइज गरेर प्राथमिकता तोकेर हामी छलफलमा जान्छौँ। हाम्रा धेरै मुद्दाहरू छन्, महत्त्वपूर्ण मुद्दाहरू छन्। अब नियमित रूपमा अर्थ समिति चाहिँ आफ्ना महत्त्वपूर्ण एजेन्डामा चाहिँ छलफलमा व्यस्त रहन्छ। अब यो जहाँसम्म बजेट घोषणा गर्ने मिति र आर्थिक वर्ष परिवर्तन, यो दुईटा मुद्दाहरू, बजेट प्रस्तुतिको कुरा छ। यो असार मसान्तसम्म चाहिँ बजेट प्रस्तुत गर्ने र साउन 1 देखि आर्थिक वर्ष लागू हुने जुन आजसम्मको हाम्रो व्यवस्था छ त्यो व्यावहारिक भएन भन्ने नै धेरैतिरबाट चाहिँ आवाज आएको छ, धेरै कारणले। त्यसैले हामीले के भन्यौँ भनेपछि अब मेरो विचारमा कुरा गर्नुहुन्छ भने त त्यो पनि छलफल गरौँला। हामीले 29 गते बिहान चाहिँ 8 बजे बैठक राखेका छौँ यही विषयमा। त्यहाँ अर्थमन्त्री, राष्ट्रिय योजनाका उपाध्यक्ष लगायतका चाहिँ व्यक्तिहरूलाई समेत बोलाएर हामीले संयुक्त रूपमा छलफल गरेर एउटा निष्कर्ष निकाल्छौँ। त्यो चाहिँ हामीले समितिले निर्णय गर्ने अनि निर्देशन पठाइदिने भन्दा पनि निर्णय लागू हुने गरी हामी जाँदैछौँ। अब यसमा चाहिँ मेरो विचारमा त यो जुन क्यालेन्डर छ, क्यालेन्डर चाहिँ इन्टरनेसनल क्यालेन्डरमा जाउँ भन्ने हो। अब ढिलो छिटो त्यहाँ त पुग्नै पर्छ। हामीलाई चाहिँ यो नेपाली क्यालेन्डर एउटा, इन्टरनेसनल क्यालेन्डर अर्को हुँदाखेरि निकै धेरै असजिलो अप्ठ्यारो भएको छ। भनेको बजेट घोषणा गर्ने मिति तय हुनु पर्यो। त्यो त ओभरअल आम रूपमै नयाँ के अरे इन्टरनेसनल क्यालेन्डरमा जानु उपयुक्त हुन्छ, हाम्रा निम्ति व्यावहारिक हुन्छ यो ग्लोबलाइजेसनको युगमा होइन। यस्तो अवस्थामा त्यो उपयुक्त हुन्छ। त्यो एउटा पक्ष भयो। बजेट आर्थिक वर्षको जहाँसम्म कुरा छ, आर्थिक वर्ष साउनदेखि किन सुरु गर्ने त? दुईवटा वर्ष किन बनाउने? एउटै वर्ष बनाउन। नयाँ वर्ष वैशाखदेखि सुरु हुन्छ भने आर्थिक वर्ष पनि वैशाखदेखि सुरु हुन्छ होइन। नयाँ वर्ष र आर्थिक वर्ष वैशाख 1 देखि सुरु हुन्छ नि। आर्थिक वर्ष चाहिँ 71-72 भन्नुपर्ने, अनि नयाँ वर्ष चाहिँ 71 भन्नुपर्ने, 72 भन्नुपर्ने, अलग अलग। यो असजिलो जनतालाई किन पारिरहने काम गर्नलाई पनि। त्यसैले त्यहाँ जाउँ। एक त्यसको अर्को चाहिँ एकदम बडो महत्त्वपूर्ण उद्देश्य के हो भने बजेट चाहिँ असार मसान्तसम्म ल्याउने र आर्थिक वर्ष चाहिँ असार मसान्तसम्म रहने कुराले
के समस्या पारेको छ त भन्दाखेरि अब हाम्रो प्रवृत्ति त त्यही हो, अन्तिममा चाहिँ निकासा हुने, अन्तिममा निर्णय हुने, अन्तिममा निर्णय निकासा हुने, त्यसपछि काम नहुने। अब जस्तो यसै पटक अब असोज सकिन्जेलसम्म बजेट पास नहुने अवस्था, अनि त्यसपछि आन्तरिक चाहिँ कामहरू गर्नुपर्ने पनि धेरै समय जरुरी हुन्छ। त्यसकारण चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो विचारमा अथवा हामीलाई लागेको त्यो छलफलमा छौँ हामी, यो निर्णय भएको कुरा पनि होइन र वास्तवमा चाहिँ यो बजेट प्रस्तुति वैशाखतिर लिँदाखेरि हामीले जस्तो वैशाख महिनामा बजेट ल्यायौँ भने हामीले असार साउन भदौ जस्ता चाहिँ वर्षातका समयमा आन्तरिक काम गर्छौँ हैन। बजेट स्वीकृतिको कुरा हुन्छ, बजेट पास हुनु पर्यो, बजेट छलफल हुनु पर्यो, बजेट पास हुनु पर्यो, बजेट स्वीकृत हुनु पर्यो, बजेट निकासा हुनु पर्यो। यी इन्टरनल प्रोसेसहरू संसदका मन्त्रालयका कार्यालयका चाहिँ प्रोसेसहरू ठेक्कापट्टा चाहिँ अपिल गर्नु पर्यो। यी जम्मै काम चाहिँ हामी भदौसम्म सकिन्छ। त्यसपछि असोजदेखि हामीले एउटा गतिमा काम गर्न सक्छौँ। त्यसो भयो भने बजेट प्रयोग पनि दुरुपयोग पनि रोकिन्छ, बजेटको सदुपयोग पनि हुन्छ। यो जुन पुँजीगत खर्च चाहिँ कम भइरहेको छ नि, त्यो पुँजीगत खर्च बढ्छ, विकास बजेट चाहिँ खर्च पनि हुन्छ। र जुन आर्थिक वर्षको अन्तिममा बजेट निकासा हुने, अन्तिममा चाहिँ कामको चाहिँ चाप पर्ने र फेरि चाहिँ वर्षातको कारणले काम भएन भनेर चाहिँ भेरिएसन गर्ने। एउटा सामान्य आम नागरिक सडकमा हिँडिरहँदा विकास निर्माण चाहिँ बर्खामा हुन्छ र उसले पनि सोध्छ कि यो बर्खामा किन पिच गरेको होला, जबकि पिच गर्दा उभिसकेको हुन्छ र अरू विकास निर्माणहरूको अवस्था पनि यही छ। यो अन्त्यको लागि अझ यहाँनिर के छ भनेपछि त्यो न्यूमा चाहिँ तपाईँको भेरिएसन गराउने, भेरिएसनका नाममा चाहिँ तपाईको ठुलो रकमको चाहिँ दुरुपयोग गर्ने प्रवृत्ति जो छ त्यो अनियमितता रोक्न पनि हो के यो कहिलेसम्म हुन्छ? अब हैन, हामी त छलफल नै हुनुहुन्छ यद्यपि यही 29 गते अब चाहिँ पर्सि बिहान 8 बजे हामीले चाहिँ यो विषयमै स्पेसल्ली मिटिङ बोलाएका छौँ। त्यही दिन हामी निर्णय गर्छौँ। हस्, धन्यवाद यहाँको अमूल्य समय र यति यावत विषयहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप लगायतका विषयहरूमा पनि जानकारी दिनुभयो आम दर्शकहरूलाई, हामीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद। अब आउँदै गरेको दीपावली, छठ लगायतका पर्वहरूको अवसरमा यति नै बेला यो तपाईँहरूको कार्यक्रम मार्फत म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र कमसेकम चाहिँ माघ 8 सम्म चाहिँ संविधान आउने स्थिति बनोस् यसका निम्ति म शुभकामना, हामी त्यो अपेक्षा र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। र दर्शकहरू, आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार। This is Nepal Broadcasting Channel and you're watching News 24.